अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर फूट फेंक के मारो या फिर मोमबत्ती, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए। काम कर दिया मेहनत, यस, ऑर्गेनिक तरकारी को उत्पादन हामी गर्छौ। हजुर बढी भएछ भने हामी खाउँला, धेरै भएछ भने बाँडेर खाउँला। हो, एकदमै बढी भएछ भने किन्नको लागि भए पनि अब तपाईँलाई मिलाएर दिनेछौँ। हो, आइदिनु होला। यतापट्टि आलु गएछ, यतापट्टि लगाउँछ, पछाडि लगाउनु भएको छ। यत्र लगाएर सक्नु भएको छ सब्जीहरू? सिलाम छ, त्यो हामी सिलाम भन्छौँ, यतापट्टि के भन्छ त्यो थाहा भएन। भाइ तिमीले केही भन्नु छ? भाइ हेलो, भाइ के बनाउन चाहन्छौ? कन्ट्रोल। अनि तपाईँ के गर्दैन? तपाईँले दुई शब्द भनिदिनु पर्यो। लसुन के लोकल पहाडी लसुन, तराई कस्तो हुन्छ भनेर लगाउनु लाएको। हजुर, तराई गयो, तराई खाने, पहाडको गयो, पहाडको खाने आइसल। हजुर, कमाउनु हुन्छ भने विचार गर्नु लाएको। हजुर हजुर हजुर, तराईको हो, बिल्कुल बिल्कुल। यस्तो राम्रोसँग लसुन लगाउँदै हुनुहुन्छ अङ्कल आन्टीहरूले, दिन सक्नुहुन्छ है तपाईँहरू? भन्छ नि त, माटो महँगो माटोमा धेरै उब्जाउँछ भनेर। हजुर, उम्रेपछि थाहा हुन्छ, फलेपछि थाहा हुन्छ अरे है। अनि म टक्क हल्का फर्को सानो सानो इन्टरभ्यू लिन लाँदा चाहिँ मेरो हात खुट्टा धोथेँ क्या, फेरि उतापट्टि जानु पऱ्यो क्या यार यसो इन्टरभ्यू लिन चाहिँ। बहिनी वाट आर यु डुइङ? बहिनी हजुर के गर्दै हुनुहुन्छ? हाम्रो हाम्रो दर्शक बिन्दुहरूलाई भनिदिनु पऱ्यो। हुन्छ भाइ, के गरेको? लोटियो। किन लोटियो? यस्तो नि हुन्छ र, यस्तो हुन्न नि भाइ। भाइले नहुँदैछ, कन्ट्री देखाइरहेको छ भाइ। वुमेन सियर युट्युबमा हालिदिन्छ हेर भाइ, मलाई थाहा भएन भाइ, दुनियाँलाई नआएको देख्छ केटा केटाहरूलाई के को लाज। हामी टक्क लाएर आज अनि त्यस्तो के गाना बजिरहेको छ क्या, अनि यता भित्रतिर अनि फेरि उझाउ हुन्छ नि त, अनि त्यही भएर अनि म यसो बाहिरतिर आएको है। यस्तो फुला गुलाबको फुलहरू पनि छ है, तपाईँहरू देख्न सक्नुहुन्छ, कसैलाई चाहिएको छ भने सम्पर्क गर्नु होला। यस्तो राम्रो, ओ माई गॉड, डियर गर्ल्स दिस इज फर यु है। इमोशनल ड्यामेज गाइसहरू, धेरै त केही भन्नु छैन है मलाई, अनि आज चाहिँ टक्क लाएर अब मसँग भ्लगहरू छैन, त्यही भएर अब बिहानदेखि हामीले काम गरिरहेको थियौँ, त्यही भएर अलिअलि बोल्यौँ भनेर भिडियो बनाएर हालेको है। ल गाइस, अब आजको लागि यति नै है, अब अर्को ब्लगमा भेटौँला, सानो मिठो ब्लग भयो, बाई बाई भनिदियो। आज हेर, तिमीले एउटा गर्लफ्रेन्ड भेटिन्छ क्या, तिमी कतिवटा गर्लफ्रेन्ड छ भन त भाइ, एउटा छ होला नि, अस्ति त चारवटा थियो त भाइ, अस्ति त्यहाँ स्कुलमा गएर तिमी त्यो स्कुलको लास्ट बेन्चमा केटीलाई पिट्दै थियौ अरे। लो किन मन लाग्यो त्यो बिचरा केटीलाई पिट्ने हो, त्यस्तो केटा मान्छे भएर के भनेर डिस्काउँछन् भाइ, तिमीलाई के भनेर डिस्काउँछन्? भुलक कडौ तिमी, तिमी दिमाग छैन, कहाँ छ दिमाग? मेरो त छैन क्या दिमाग, छैन कहाँ छ त दिमाग? टाउकोमा टाउको, तिम्रो टाउकै छैन, कहाँ टाउको है, कहाँ टोपी लाग्यो त, कहाँ टाउको हो त, यत्रो टाउको। बहुत तेज हो रहा है है भाई, दुई शब्द भन्दे त, दुई शब्द छ हैन, नआएपछि भन्नु ल, भन्न भन्न यहाँ जुम भइरा छ, तर सिक्स प्याक देखाइदिन त भाइ, एकचोटि टाइगर सबको जस्तै देखेछ त यार, पाँच घन्टा यस्तो गर देखा न, ऊमा
बॉडी बिल्डर के भन बॉडी केटीहरुले के गर्दैछ नि अन्त गेम हानिरहेछ है म चाहिँ यस्तो लाबारिस भएर हिँडिरहेको छु सो गाइस त्यही हो सो टाटा बाई बाई गुड नाइट टेक केयर ऑल अफ यू इसी के साथ आज की मजदूरी यही खत्म करते हैं अगर तुम्हें वीडियो पसंद आई तो लाइक मारो यार मुझे नहीं पता मुझे 2 मिलियन लाइक्स चाहिए कैसे ना कैसे करके मुझे चाहिए इतना झिला मैं कभी नहीं हूँ अपनी पूरी जिंदगी में जितना इसमें झिला हूँ मुझे चाहिए ही चाहिए तो लाइक मारो और अगर तुम लोग नए हो तो सब्सक्राइब करो वो जो लाल वाला बटन है उस पर फूट फेंक के मारो या फिर मोमबत्ती मुझे नहीं पता बस क्लिक हो जाना चाहिए अब मैं भी जा रहा हूँ मुझे पैसों के पीछे भागना है बाय।